सरहरू सब नमस्ते है उहाँहरू अब भावी नमस्कार राम्रो छ उहाँ धेरै पहिलेदेखि नै साइकल गर्ने उहाँ अग्रज हुनुहुन्छ यो यता चाहिँ के को टी सर्ट बाँडिराख्नु भएको छ तपाईँहरूले यो रनिङको हो कि साइकलको हो कि के को रनिङको हो सर ए रनिङको हो दौडको लागि हजुर 22 किलोमिटर दौडको लागि है ल सर धन्यवाद सर है आजको कार्यक्रम त मैले सुने तपाईँहरूले चाहिँ एरेन्ज खतरा गर्नु भएको छ होइन यस्तो चिया टोयलेट सबै छ अब ट्रेल कस्तो भइरहेको छ ट्रेलको चाहिँ अहिले हामीले अब जो सबै यसमा हामीले जुन सोचे अनुसार नै बनाउने चाहिँ पहिलो प्रयास हो होइन यो कार्यक्रममा चाहिँ हाम्रो माथि ग्रिन भ्याली सरले पनि सर नमस्ते है सबैलाई यहाँ भेट्न पाइयो सर हल्का यो कार्यक्रम के पार्टिसिपेट हुनुभएको छ नयाँ नेपाल आर्मीको लाउनु भएको छ हल्का भनिदिनु न सर एकदम खुसी लागेको छ यस्तो प्रोग्राम चाहिँ यो शिवपुरी राष्ट्रिय निकुञ्जलाई चिनाउनलाई चाहिँ सब नमस्ते है उहाँहरू अब भावी नमस्कार लङ टाइम नो के हो के यस्तै आफ्नै एरिया आउनु पर्यो भेट्न लागि सरहरू नमस्ते है उहाँहरूलाई छ होइन अनि यो खिच्नेमा अपलोड चाहिँ नहुँदो रहेछ नि भाइ यो 32 छ त्यो भित्र पर्ने हो कि ल ठिक छ यो चाहिँ उहाँ पनि 2 भित्र 112 रहेछ राम्रो छ उहाँ धेरै पहिलेदेखि नै साइकल गर्ने उहाँ अग्रज हुनुहुन्छ सबैले चिन्नुहुन्छ साइकलहरूले विश्वले नेपालले चिन्छ विश्वले पनि उहाँलाई चिन्छ होइन अनि त्यो भएपछि फोटो हुँदैछ साथीहरू इन्जोय है यो यता चाहिँ के को टी सर्ट बाँडिराख्नु भएको छ तपाईँहरूले यो रनिङको हो कि साइकलको हो कि के को रनिङको हो सर ए रनिङको हो दौडको लागि हजुर 22 किलोमिटर दौडको लागि है ल सर धन्यवाद सर है सरहरूले असाध्यै गरिराख्नु भएको छ आज शिवपुरी ट्रेल रन हुँदैछ अनि साइक्लिङ पनि हुँदैछ अनि त्यो चाहिँ साथीहरू सबले चाहिँ मजाले हेर्नुला है अब यहाँ सबै कम तयार हुनुहुन्छ त्यहाँ तातो पानी चिसो यहाँ व्यवस्था छ सब साथीहरू चाहिँ तयारी भएर आइराख्नु भएको छ होइन ल सर नमस्ते है बेस्ट अफ लक है तपाईँहरूले जित्नुपर्छ होइन सर ल थ्याङ्क यू सर सरको शुभ नाम रामकृष्ण महर्जन सरले जित्नुहुन्छ भन्ने पूर्ण आशा छ होइन हेरौँ अब यहाँ लास्टमा चाहिँ जो आइपुग्छ उही फर्स्ट हुन्छ होइन सर ल ठिक छ आउनुपर्छ आजको कार्यक्रम त मैले सुने तपाईँहरूले चाहिँ एरेन्ज खतरा गर्नु भएको छ होइन यस्तो चिया टोयलेट सबै छ अब ट्रेल कस्तो भइरहेको छ ट्रेलको चाहिँ अहिले हामीले अब जो सबै यसमा हामीले जुन सोचे अनुसार नै बनाउने चाहिँ पहिलो प्रयास हो होइन जस राम्रो नै बनाउँछौँ भनेर चाहिँ अब हेरिरहेका छौँ होइन यो बेस्ट छ सबै यो पहिलो होइन पहिलो हो अनि अब तपाईँहरूलाई चाहिँ यो अब कतिवटा क्याटेगोरी छुट्याउनु भएको छ क्याटेगोरी हामीले यसमा छुट्याएको छैनौँ हामीले चाहिँ यसमा चाहिँ के एकैचोटि फिमेलको 15 किलोमिटर र जेन्ट्सको 22 किलोमिटर र साइक्लिङको 3टा विधा मात्र राख्नु भएको छ होइन 3टा विधामा चाहिँ सबै रुटहरू सबै क्लियर कट छ अहिले क्लियर भइसक्यो हामीले मैले किनकि भोलिन्टियरहरू पनि लगभग हामीले एकदमै हामीले चाहिँ सबै बाटोमा हुनुहुन्छ अहिले हाम्रो 200 जनाभन्दा बढी चाहिँ हामीले भोलिन्टियरहरू यो सिटी एरियामा छुट्याइदिएको छौँ भने माथि चाहिँ अब त्यस्तोमा पनि एउटा सहित राखेर चाहिँ एकदमै हामीले रुटमा कन्फ्युजहरू कुनै पनि राखेको छैनौँ सरको शुभ नाम मेरो तीर्थ तामाङ म ट्रायल रनरको म यो ट्रायल रनरको ठिक छ यो मिरा दिदीले हेर्नुभयो भने सबैले लाइक गर्नुहुन्छ यो चाहिँ पिसफुल राइडरमा आउँछ है केमा आउँछ अरे पिसफुल राइडर ल ठिक छ यो चाहिँ फर्स्ट शिवपुरी ट्रेल रन एन्ड साइक्लिङ कम्पिटिसन भइरहेको छ यसमा चाहिँ यो इभेन्ट यो अहिले सब साथीहरू चाहिँ यहाँ कम तयार हुनुहुन्छ दबाउनको लागि सब आइराख्नु भएको छ यहाँ चाहिँ अब सबै आर्मी राष्ट्रिय निकुञ्ज वन्यजन्तु तथा सब यो स्पोन्सरहरू यो चाहिँ अब आज साइकल सुरुको लागि मैले आइरहेको छु यो चाहिँ पिसफुल राइडरमा आउँछ है पिसफुल राइडर तपाईँ हिजो हेर्नुभयो ट्रेल
तपाईँ 100% जित्नुहुन्छ के अरे काठमाडौँ साइकलको अध्यक्ष होइन के भनिदिनुहोस् तपाईँले कहाँ अध्यक्ष भन्नु यार अनि अब आज हाम्रो यो साइकल र्याली हो अब हामी यहाँ खास चाहिँ इन्जोय गर्न आइरहेको छौँ आज कम्पिटिसन रहेछ होइन मलाई जान दिइहालेदेखि चाहिँ मैले जित्ती स्योर हो नदिने रे अब होइन मलाई त 40 किलोको भारी बोकाएर पठाउने हो कोकोलाई यहाँ 40 किलोको भारी ल सर आरामै हुनुहुन्छ एकदम ल है जित्नुपर्छ है ल है सर जित्नुपर्छ ल जित्नुपर्छ है 100 जना भित्र पर्छ हामी ए 100 जना भित्र बस ठिक छ म यहाँ बसेर दाइ के छ तपाईँ के 20 किलो झुन्डाइदिने भनेको छ नि तपाईँलाई ठिक छ आरामै सर आरामै हुन्छ हो तपाईँ धेरै फास्ट जाने रे के छ सर एकदम ठिक छ विथ एक्स्ट्रा 20 केजी विथ एक्स्ट्रा 20 केजी होइन क्यारी गरिदिनु म गरिदिन्छु है मेरो बाइक ल है सर जित्नुपर्छ है आज भित्र पर्नुपर्छ ए 32 भित्र पर्नुहुन्छ तपाईँ 3 हटाइदिन्छु मैले 2 यो त 5 ल तपाईँ टप 10मा पर्नुभयो ल है ल बेस्ट अफ लक है सबैलाई ल बेस्ट अफ लक है ल सर 51 ल है बेस्ट अफ लक है सर यो खतरा खिच्नु भएको छ नि तपाईँले होइन ल है सर आफ्नो नम्बर हेरिकन अगाडि 4-4 जना लाइन फुल्नु आफ्नो नम्बर हेरिकन 4-4 जना लाइन हुन्छ सर ठिकै छ अनि आज पार्टिसिपेन्ट किन सर तपाईँ जस्तो अब ताली बजाउने हुनु पऱ्यो नि सर के मोटरसाइकलमा जाने हो दुई भाइ माथिसम्म खै हेरौँ त मेरो मोटरसाइकल छ नजाउँ नै माथिसम्म जाने फेरि फर्केर आउने तपाईँ रनिङ हो क्या होइन ल सर नमस्ते है आरामै हुनुहुन्छ तपाईँको नाम कुमार तामाङ बेस्ट अफ लक है सर हेलो नमस्ते मेरो नाम 4-4 जनाको लाइन अप भइदिनुहोस् प्लिज बेस्ट अफ लक है सर प्लिज बी फर हिमाल टमाटर ब्रदर के छ के आइजिपी कहिलेको होइन अनि साइकल चलाउँदै ठिक छ रमाइलो है बेस्ट अफ लक है ल सरहरू बेस्ट अफ लक है ल बेस्ट अफ लक है बेस्ट अफ लक है सबलाई हेलो बेस्ट अफ लक है बेस्ट अफ लक है थ्याङ्क यू बेस्ट अफ लक है पिसफुल राइडर है पिसफुल राइडर यस यस बेस्ट अफ लक है पिसफुल राइडर है बेस्ट अफ लक है सर बेस्ट अफ लक थ्याङ्क यू बेस्ट अफ लक है सर थ्याङ्क यू सर ल बेस्ट अफ लक है ल बाबु बेस्ट अफ लक तिमी त अगाडि जानुपर्ने होइन सबभन्दा अगाडि पुग्छ भनेर पनि डर होला नि मान्छेलाई होइन ल भाइको नाम चाहिँ पूर्णराज ल आज पूर्णै हुनुपर्छ है हुनेवाला च्याम्पियन ऊ भाइ अनि आजदेखि अब मर्निङ सो द डे भनेर ल है सर चौधरी सर आरामै सर आरामै सर ल बेस्ट अफ लक है जित्नुपर्छ आज ल है सर बेस्ट अफ लक सर योर नेम David from where? United States. Yes, best of luck. You have Thank to you win. very much. Thank Yeah, from your country, participate. I appreciate it. Hello. सिपुरीबाट जित्नुपर्छ है सिपुरीको नाम राख्नु पर्यो नि होइन ल ल है बजर धन्यवाद लास्ट हाम्रो कहाँबाट नाम राख्ने हाम्रो उताबाट कहाँ रे हाम्रो सिस्नेरीबाट नाम राख्नुपर्छ कहाँबाट सिस्नेरी ए सिस्नेरीबाट ल ठिक छ तपाईँ हाम्रो ज्वाइँ साहब हुनुहुन्छ उहाँले जित्नुहुन्छ के मलाई थाहा छ उहाँले के जित्ने उहाँले जित्ने तर जित्ने के मेडल जित्ने नि उहाँलाई मेडल मैले एक्स्ट्रा राखिदिएको छु है सर 40 किलोको अघि नै दिइसकेको छु त मैले त्यही पनि उहाँले जित्नुहुन्छ के ल सर है बेस्ट अफ लक ल है सर बेस्ट अफ लक है ल है जित्नुपर्छ है खै त यस्तो गरौँ न यार हामी जित्दिँदै होइन पछाडि बसेर ल जित्नुपर्छ है
गराउँदा है जित्नुपर्छ है सर त्यसलाई यो फर्स्ट हुनेबित्तिकै साइकल किनिदिन्छ ल स्पेसल है उहाँले पहिले मलाई साइकल दिने उहाँ हो है पहिले उता जाऊँ न है मलाई साइकल दिने साइकल भैँसी मैले दाङबाट भैँसी बेचेर साइकल किन्ने साइकल बेचेर मोटरसाइकल किनिसक्यो अब विनोदजीलाई बेचेर उसले बिहा गर्छ म लाग्यो है आज यति इन्टरनेसनल खेलाडीहरू पनि हुनुहुन्छ नेपालका सबै पार्टिसिपेट गर्नुभएको छ सर है तपाईँको प्रतीक्षामा हामी सबैजना बसिरहेको यो कार्यक्रममा चाहिँ हाम्रो माथि ग्रिन भ्याली सरले पनि सर नमस्ते है सबैलाई यहाँ भेट्न पाइयो सर हल्का यो कार्यक्रम के पार्टिसिपेट हुनुभएको छ नयाँ नेपाल आर्मीको लाउनु भएको छ हल्का भनिदिनु न सर एकदम खुसी लागेको छ यस्तो प्रोग्राम चाहिँ यो शिवपुरी राष्ट्रिय निकुञ्जलाई चिनाउनलाई चाहिँ गरिरहनुपर्छ जस्तो लागेको छ मलाई यो चाहिँ फर्स्ट भए पनि एकदम महत्त्वपूर्ण छ यो सरको शुभ नाम मेरो गणेश श्रेष्ठ हजुर कहाँबाट अहिले पार्टिसिपेन्ट के गर्दै म चाहिँ पार्टिसिपेन्ट होइन म चाहिँ एज अ स्पोन्सर भएर यहाँ बसिरहेको कुन कम्पनी ग्रिन भ्याली रेस्टुरेन्ट ग्रिन भ्याली ठिक छ सर सर नमस्ते हजुरको नमस्कार सर म राजु श्रेष्ठ म बुढानगञ्ज नगरपालिकाको कर्मचारी हो म अहिले हाल यसो दौडिने प्रयास गर्दैछु ल ठिक छ फर्स्ट सेकेन्ड त के यस्तै हो एउटा पार्टिसिपेट भएको खुसी जित्नु पऱ्यो नि सर यो चाहिँ मेन पार्टिसिपेन्ट यो फर्स्ट शिवपुरी ट्रेल रन एन्ड साइकलिङ कम्पिटिसन 2022 यो चाहिँ एनआइसिएसिए धेरै छ यसमा पार्टिसिपेन्ट यो चाहिँ सर अब प्रोग्राम सुरु हुँदैछ है के छ कति टाइम लाग्ला अब 5 मिनट छ 5 मिनटमा चाहिँ सुरु हुन्छ है सर थ्याङ्क यू सर आजको यस फर्स्ट शिवपुरी ट्रेल रन एन्ड साइक्लिङ कम्पिटिसन 2022 को प्रमुख अतिथिको रूपमा आउनुभएका श्रीमान उपत्यका पृतना हेडक्वार्टरका पृतनापति उपप्रति श्री योगराज शर्माज्यू त्यस्तै सबैको सहकारी भन्ने अवधारणा अनुसार मिलन फर्स्ट शिवपुरी ट्रेल रन एन्ड साइक्लिङ कम्पिटिसन लक्ष्मण मगर सर आजको कार्यक्रमको हल्का के भनिदिनु न यो आर्मीले चाहिँ अब पहिलोचोटि गर्न लागेको रेस हो यो अनि यो चाहिँ अब हाम्रो नेपाली राइडरहरूको लागि चाहिँ खुसीको कुरा हो यस्तो कम्पिटिसनहरू चाहिँ अरू पनि सङ्घ संस्थाहरूले गरिरहनुपर्छ अनि यो रेसले चाहिँ अब माउन्टेन बाइकलाई चाहिँ अलिकति माथि उठाउनलाई टेवा पनि हुन्छ र आजको रेस चाहिँ धेरै प्रतिस्पर्धात्मक हुन्छ लगायत सहआयोजकको रूपमा रहनुभएका श्री बुढानीकण्ठ नगरपालिका तथा श्री टोका नगरपालिकाका मेयर साहबहरूलाई यो प्रतियोगिता विधिवत रूपमा शुभारम्भ गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु यो क्ल्याप रहेछ यो गरेर चाहिँ हामीले स्टार्ट गर्नु पर्दो रहेछ होइन कृपया यो खेल अफिसियलहरूले सम्पूर्ण तयारी पश्चात यो क्ल्याप मार्फत गार्डन यो खेल सुरु गरिदिनको लागि प्रमुख अतिथिज्यूहरूलाई चाहिँ जनाउदिनु होला तयार छ तयार हो राजीवले गर्छ